एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ पुसको 29 गते अर्थात् मेरो छोरी चाहिँ अब आजबाट 21 महिना पुरा भएर भोलिबाट 22 महिना लाग्छ। मामु आशा चाहिँ यति ठुलो भइसक्यो। आशा सबै साथीहरूलाई नमस्कार गरिदिनुहोस्। नमस्कार गरिदिनु छोरा दुईटा हातले। ल दुईटा हात नमस्कार गरिदिनु न साथीहरूलाई। ल नमस्कार भनिदिनु छोरा। नभन्ने आशा र मामु चाहिँ कहाँ जानला भन्दाखेरि उता हस्पिटल जानला। अहिले चाहिँ 4 बज्न लागिसक्यो। अनि आशा के खाने भनिदिनुहोस्। मोमो भन्नु भएन? चाउमिन मोमो पनि खाने हो। ल बाई गर्दा ल छोरी, हामी जान्छौँ है भनिदेऊ। अब चाहिँ हामी जाँदैछौँ। उसको वेट पनि हेर्ने कति केजी भएछ। अनि अब भोलिबाट 22 महिना लाग्दैछ। यो चाहिँ उसको मेमोरी, मेरो मेमोरीको लागि आशा चाहिँ 21 महिनामा कत्रो थियो भनेर धेरै समय भइसकेको थियो आशाको भिडियो नबनाएको। त्यही भएर आज चाहिँ आशाको भिडियो बनाउँदैछु म। बाई बाई। अहिले हामी बाटोमा देखाउँछु तपाईँहरूलाई। चाहिँ निस्किसक्यो। आशा चाहिँ झोला बोक्दैछ। आमाम पनि छ आशाको। आशा झोला बोक्ने हो? बोक्ने छिटाउ छिटाउ। आमा लड्यो। आशा दौड त ल, दौड भेटभेटी गर्छु ल। दौड ढिला भइसक्यो के। हेर्नु न आशाको नखरा। आज त सबै भिडियो आशाको लागि डेडिकेट हो। नाचेर देखाइदेऊ। अलिअलि काँडैले चस्दै ल। खोइ त ए चस्सै गरेन यस्तोमा। के छ अरे छोरी त्यहाँ? कसरी गर्छ ब गरिदिनु? त्यसरी हो। पर ब छ अरे आशाको ब चाहिँ पुग्न लागिसक्यो कि। अनि हामी अलि ढिला आएको भएर यो सानो मान्छे हिँड्न पनि अलि नमान्ने ढिला भएर चाहिँ अलिकति ढिला भइसक्यो। 45 हुन लागिसक्यो। 4 बजीसम्म खुल्ला हुन्छ। उसको सामान्य चेकअप गरेर जाउँ भनेको। खै छोरी यता हेरिदिनुहोस्। बाइक आयो, बाइक दौडेर आउनु त ल छोरी। फेरि आउनु। हामी चाहिँ हस्पिटल पुग्न लागिसक्यो। अनि आशा चाहिँ बाटोमा दिदी भेटेर दिदीको कुर्सीमा बसिरहेछ। बोल दिदीसँग। बोल्ने हो दिदी भन्नु। यहाँ हस्पिटल आइपुगिसकेको छ। आशा चाहिँ चकचक गरेर भित्र छ। भित्र यता होइन। आशाको वेट गरिरहनु भएको छ। जुत्ता फुत्क्यो अब। वेट पनि लिइसक्यौँ आशाको। अनि आशा चाहिँ 11.5 केजी। 11 नगर्नु न, 11.90 रहेछ। बुढाले गरेर होला भनेर 11.5 केजी मात्रै हिसाब गर्यो। अनि अरू चाहिँ सबै ठिक छ भनेर अब चाहिँ हामी यहाँबाट जाँदैछौँ मोमो खानलाई। आशा चाहिँ मभन्दा अगाडि भागिसक्यो। आशाजी तपाईँ कहाँ जानु नि? हेर्नुहोस् न गाइस, मोमो नै छैन अरे यहाँ त। के गर्ने? टोक्छ छोरी, मोमो छैन रे। के गर्ने अब? मोमै छैन रहेछ। जहिले पनि म आउने दिनमा यो पसलमा मोमो नै हुँदैन। के गर्ने होला। अब चाहिँ भने हामी अर्को पसलमा जाँदैछौँ मोमो खानलाई। बोक्नु पर्ने उसलाई। अनि त्यसपछि मलाई पेके भन्छ आशाले मामुलाई। हिँड्न पनि मान्दैन। के गर्ने होला म त। हेर्नु नि रिसाइ हिँड्न। खाने चक्करमा आमा छोरी वडा नम्बर 1 को कार्यालयसम्म आइपुगिसक्यौँ। अब त्यहाँ मोमो छ कि छैन हेर्नुपर्ने छ। यहाँ त खतरा कुकुर रहेछ। कुकुर टोक्छ क्या हो? कुकुरले टोक्छ हो? कुकुरले टोक्छ? अब
अबि आशा हेर न टोक्ने कुकुर जाऊ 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 आशा टोक्छ है हेर्नु न आशालाई मोमो खुवाउन ल्याएको मोमै छैन दुईटा पसल भने मोमो छैन रहेछ अब आशाले बुबु खाने मामु चिया खाने है त आशाले बुबु खाने अनि मामुले चिया खाने हस् हामी यहीसम्म अरेली काँडैले मलाई ट्रासै अब उसमा नाचौ नि त छोरी पानी मुनि माछा हुन्छ पानी मुनि माछा पौडिरहेछ छोरी मम्मी पानी उतै ल्याउनु त्यो मान्छेको जुठो हो कि हस् उता तताएर ल्याउनुहुन्छ मिसले ए छोरी हेर नगर्नु न हेर न साथी नाच्ने कि ल हेर गर न हेर न साथी हेर न छाती नाच्न मन लाग्छ म त मोमो खाने भनेको दुध र चियामा पर्खिसकेका छौँ उताबाट अब आशा चाउचाउ खाँदैछ मोमो पनि पाएन चाउमिन पनि पाएन है छोरो अनि हामीले चाहिँ दुध र चिया खाएर आयौँ अनि बिस्कुट चाउचाउ किन्यौँ बाटोमा खाँदै खाँदै आइरहेछ आशा आई विल मिस यु दिस डे हस् आशा चाउचाउ देखाइदिनु बाइक पनि आयो अनि आशा आज मामुले चाहिँ केही खान पाएन अनि मेरो आशा चाहिँ ठुली हुनु ज्ञानी हुनु अनि धेरै धेरै पढ्नु हस् अब चाहिँ हामी घर जाँदैछौँ घर पुगेर फेरि भ्लग पनि बनाउन सक्छौँ नभए चाहिँ लेट्स सी अब चाहिँ हामी आधी बाटो आइसकेका छौँ आशा के भन्नु छ तपाईँको चाउचाउ टोक्ने गाइस हामी चाहिँ घर आइसक्यौँ राति पनि हुन लाग्यो बाटोमा चिया पनि खाएर आएको भएर आशाले थोरै बम र चिया खायो अब यति चाहिँ हेरिदिनु भयो थ्याङ्क यू आशा चाहिँ हेल्दी हुनुहुन्छ थ्याङ्क यू ल आशाको 21 महिना पुरा भएको आज अन्तिम दिन भोलिबाट 22 महिना सुरु हुन्छ बाई बाई सी यु इन नेक्स्ट भिडियो बाई बाई गरिदिन्छ र